वेलकम नमस्ते सम्पूर्णलाई दर्शन युट्युब च्यानलमा स्वागत गर्दछु आज भने म तपाईँहरूको लागि अति नै महत्त्वपूर्ण र खुसीको खबर लिएर उपस्थित भएको छु तपाईँहरू यदि कम्प्युटरको तयारीमा हुनुहुन्छ कम्प्युटर अपरेटरको भ्याकेन्सीको प्रतीक्षामा हुनुहुन्थ्यो भने आज त्यो प्रतीक्षा पूर्ण भएको छ है लोकसेवाले विभिन्न क्षेत्रमा चाहिँ कम्प्युटर अपरेटरको चाहिँ भ्याकेन्सी नासु सरह चाहिँ खोलेको छ त्यसै सम्बन्धी भिडियो रहेको छ यदि तपाईँ यो च्यानलमा फर्स्ट हुनु फर्स्ट आउनुभएको छ भने यो च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन प्रेस गर्नु होला मैले कम्प्युटर सम्बन्धी आइक्यू एमसिकुहरू क्वेसनहरू बनाएको थिएँ नेपाल राष्ट्र ब्याङ्क टार्गेट गरेर साथै कम्प्युटर अपरेटरको लागि पनि बनाउने नै छु भन्दै आजको भिडियोतर्फ लाग्दैछु ल आज आजको भिडियोमा भ्याकेन्सी अपडेट भनेर रहेको छ अब जस्तै यो स्पेसल्ली मैले चाहिँ कम्प्युटर अपरेटरको भ्याकेन्सी अपडेटको चाहिँ इन्फर्मेसन लिएर आएको छु है तपाईँले यहाँ विभिन्न भ्याकेन्सी देख्न सक्नुहुन्छ चा, आज चाहिँ खोलिएको आज भ्याकेन्सी खोलिएको जुन चाहिँ तपाईँले पिएससी अनलाइन डट पिएससी डट जिओभी मार्फत गएर तपाईँले आवेदन फर्म भोर्न सक्नुहुन्छ अब कम्प्युटर अपरेटरको कति खुलेको छ त यहाँ देखाउन चाहेँ मैले जस्तै यो तपाईँको लोकसेवा आएको धनकुटा कार्यालयबाट खोलिएको छ धनकुटा कार्यालयबाट कम्प्युटर अपरेटर भनेर सोह्रजना खुल्ला सोह्रजना अनि महिलादेखि लिएर समावेशी पाँच पाँच के अरे महिला पाँचजना चारजना आदिवासी गरेर धेरै सङ्ख्यामा खोलिएको छ है त्यस्तै गरेर तपाईँको जलेश्वर जलेश्वर कार्यालयमा पनि जलेश्वर कार्यालयबाट पनि सोह्रजना नै खोलिएको छ खुल्लामा त्यसै लग, लगा लगायत समावेशीमा पनि खोलिएको छ है त्यस्तै गरेर विभिन्न विभिन्न क्षेत्रबाट प्रत्येक लोकसेवा सुर्खेतबाट खोलिएको छ सुर्खेतबाट पनि देख्न सक्नुहुन्छ सुर्खेतमा कम्प्युटर अपरेटर खुल्लामा नौजना यहाँ पनि राम्रै भ्याकेन्सी खुलेको छ त्यस्तै गरेर दिपाल कार्यालयबाट चाहिँ खोलिएको छ यहाँ सातजना खुल्लामा सातजना रहेको छ है यसरी चाहिँ अब तपाईँले अनि सङ्घीय सा सांसदमा पनि खोलिएको छ यो हेर्न सक्नुहुन्छ यहाँ अपरेटरको जागिरको लागि जस्तै अब बुटलको यहाँ माथिबाट म देखाउन चाहे जस्तै काठमाडौँमा सबभन्दा धेरै काठमाडौँमा खोलिएको छ काठमाडौँमा मैले देखाउन चाहेँ तपाईँहरूलाई काठमाडौँमा कम्प्युटर अपरेटर विविध भनेर यो नासु सरह हो यो नासो सरहको तपाईँलाई सेवा सुविधाहरू उपलब्ध हुन्छ यहाँ यहाँ खुल्लामा देख्न सक्नुहुन्छ कम्प्युटर अपरेटर विविध खुल्लामा छ्यालिसजना यहाँ धेरै धेरैजना खोलिएको छ महिला बाह्र दस गरेर यसरी समावेशीमा खोलिएको छ यसमा चाहिँ यहाँनिर प्राविधिक सहायक शिक्षा प्रशासन भनेर पनि खोलिएको छ प्रास भनेर जुन चाहिँ शिक्षा लिनु लिनुभएको छ प्लस टू उहाँहरूले पनि यो उसको लागि भर्न सक्नुहुन्छ एजुकेसनवालाले होइन अनि त्यस्तै गरेर कम्प्युटर uh, अपरेटर सङ्घीय सांसद तथा सूचनामा पनि खुल्लातर्फ छजना यहाँ पनि खुलिएको छ कम्प्युटर अपरेटर धेरै सङ्ख्यामा कम्प्युटर अपरेटरको जागिर खुलेको छ पोखरा कार्यालय अन्तर्गतमा चाहिँ सु दसजना खुलिएको छ खुल्लामा त्यस्तै गरेर भुटोल कार्यालय अन्तर्गतमा कम्प्युटर अपरेटरको पन्ध्रजना खोलिएको छ है देशैभरिबाट लोकसेवा आयोगले चाहिँ खोलिएको छ चा, अनि यस यसलाई चाहिँ के कति योग्यताहरू चाहिन्छ त्यो पनि मैले यहाँनिर तपाईँहरूलाई पढाएर भनिदिन्छु यहाँ लेखेको कुरा सुनाइदिन्छु हेर्न सक्नुहुन्छ जस्तै अब सङ्घीय सांसदको लागि भनेर कम्प्युटर पदको अप्ना मान्य मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्प्युटर विषय लि परि प्राविणता प्रमाणपत्र उत्तीर्ण वा मान्य शिक्षण संस्थाबाट पत्र तह उत्तीर्ण गरे रजिस्टर संस्था वा विज्ञान तथा प्राविधिक मन्त्रालयबाट कम्तीमा पाँच महिनाको कम्प्युटर तालिम लिए हुन्छ यसको लागि है अनि त्यस्तै गरेर कम्प्युटर अपरेटरको लागि पनि त्यही नै हो कम्प्युटर अपरेटर विविध विविध कम्प्युटर टेक्निकल पद भन्दा पनि विविध कम्प्युटर अपरेटर पदको लागि मान्यता यहाँ देख्न सक्नु मान्यता शिक्षण संस्थाबाट कम्प्युटर विषय लिए प्राइभेट प्रमाणपपत्र त वा सोचहरू यदि तपाईँ प्लस टू कम्प्युटर लिएर भएको छ भने उहाँले पनि पाउनुभयो साथै यदि लिनुभएको छ भने प्लस टू क्लियर छ चा। तर चाहिँ रजिस्टर संस्थाबाट कम्तीमा छ महिनाको चाहिँ तपाईँले तालिम लिनुभएको छ भने त्योबाट पनि पाउनुहुन्छ अथवा मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रमुख तह वा सो सो र उत्तीर्ण गरी विज्ञान तथा प्राविधिक मन्त्रालयबाट स्किल म्यान पावरको लागि सञ्चालित छ महिनाको जस्तै यो तपाईँको नेपाल सरकारले चाहिँ यो तालिम दिएको थियो त्यो छ महिनाको तालिम पनि यदि कम्प्युटरको लिनुभएको थियो भने उहाँहरूले पनि पाउनुहुन्छ भन्दै एकदम धेरैको भ्याकेन्सी खुलेको छ यसको लागि म एमसिक होइन कम्प्युटर अपरेटरको एमसिक्यू यदि चाहिन्छ भने तल कमेन्ट गर्नु होला साथसाथै यदि तपाईँ राष्ट्र ब्याङ्क अथवा ब्याङ्क ब्याङ्किङ तयार गर्नुभएको छ उहाँहरू वहाँ को लगी एम सिक्यू लाने बाचा करते आज को लगी भिडियो ये नई ओके थैंक यू फॉर वाचिंग दिस भिडियो किप वाचिंग जय नेपाल